जोसुकै होस् अब मेरो चाहिँ एकदम हटलाइन सर्भिस सुरु भयो। अब कुरा गर्ने दिन गए नि, अरूका तिता तिता आलोचना गर्ने दिन सकियो, अब गरेर खानुपर्छ। मेरो कृषि प्रोग्राम मार्फत हामी तपाईँहरूले उठाएका सबै प्रश्न हल गर्ने गरी नै हामीले काम सुरु गरेका छौँ। तपाईँहरूलाई एउटा घर बनाउन कति पैसा लाग्छ भन्छ त्यो हामी सपोर्ट गर्छौँ। मलाई धेरै ठुलो उ गरिराख्नु भएको भीमजीले, अनि म आउँछु भने मैले वास्तव मलाई यो उहाँहरूले यो ढङ्गको प्रोडक्सन सुरु गर्नुभएको विषय पनि थाहा थिएन। मलाई त्यो भीमजीहरू र उहाँहरू हाम्रो लक्ष्मीजी, हाम्रो के के ताराजी, अनि उहाँ हाम्रो उहाँ जानुभएको छ एक दिन डेलिगेसनको रूपमा। मैले किन आउनु भएको तपाईँ हौ, त यस्तो यस्तो कुरा छ, अलिकति सहयोग चाहियो भन्नु। म छक्क फोन बजेट मैले खुसी आएँ, बजेट माग्न कोही आउनु भएन, कोही आउनु भएन। गएर पनि भने मैले ए यसरी बजेट राखिया छ तपाईँहरू आउनु होइन, यो पैसा लिएर अरू काम तपाईँहरू बढाउनु न भने मैले, तर आइदिनु भएन। तर उहाँहरू माग्न जानुभयो, खुसी लाग्यो नि त। अनि मैले त्यो डकुमेन्टको साइडबाट केही कुरा भने, त्यति कुरा लिएर जानुभयो, तुरुन्तै त्यो प्रक्रिया अगाडिपट्टि बढायो। यहाँ चाहिँ मलाई पछि थाहा भयो, हाम्रो प्रशासकीय प्रमुख लेखा अधिकृतहरू आउनुभएको थियो नि हेर्नु, मेयर साहबले त्यतिकै लगाइदिनु भयो कि भन्ने पऱ्यो होला नि त। भोलि तल माथि भए उनीहरूसँग सुन्नुहुन्छ, त्योसम्म सुने मैले। म वास्तवमा आउने जाने क्रम त मेरो रह्यो, तर ठ्याक्कै भिजिट गर्ने कोणबाट, यसलाई बुझ्ने कोणबाट म आइपुगेँ। मलाई यो कुरा बुझाउनु भयो, राम्रो हो। अर्को मैले धन्यवाद दिने कुरा के हो भने, यो सहकारीका दिदीबहिनीहरूलाई जो यो सहकारीसँग आबद्ध भएर काम गरिराख्नु भएको छ, कम्तीमा एउटा सुरुवात गर्नुभएको रहेछ। यो बत्ती निम्न नदिनुहोस्, सहयोग गर्ने कुरा हामी छौँ, ब्याकिङ गर्छौँ, ढुक्क भएर अगाडिपट्टि बढाउनुहोस्। अब कुरा कहाँ छ भनेदेखि, हामी सबैभन्दा पहिले त्यसको एउटा योजना बन्छ, योजनाको आधारमा तपाईँहरू बनाएर अगाडि गइसक्नुभयो। 500 लिटरको चिलिङ घाँस छ, वगेरा छ नि तपाईँहरूसँग, पनिर देखाउनु भयो, दही देखाउनु भयो, दुध देखाउनु भयो, घिउ देखाउनु भयो, होइन दुधको चाहिँ भ्यालु चेन्ज गर्दै पनि जानुभएको छ। यो सही कुरा छ कि आज हामीले उत्पादन गरिराख्दाखेरि त्यसको भ्यालु चेन्जमा पनि जानुपर्छ, नभए त्यसको सही मूल्य हामी प्राप्त गर्न सक्दैनौँ। होइन दुध जति जति बेला धेरै हुन्छ किसानसँग, अनि दुध किन्ने मान्छेको पनि कमी हुन्छ। मैले महेन्द्र सरलाई सुनाएको यो कुरा हाम्रो क्षेत्रमा, त्यही भएर मैले सोधेको थिएँ अघि, तपाईँको लिमिट चाहिँ कति हो पर डे पर्चेजिङ क्यापासिटी भनेर सन गर्नुभएको छ, ठाउँ रोज्ने कुरा तपाईँहरू। मैले दिने सुझाव चाहिँ तपाईँहरू 2-3 कट्ठा जग्गा खोज्नुहोस्। मैले भन्ने कुरा जग्गा चाहिँ तपाईँहरूको हुनु पऱ्यो नि, अब कहाँ राख्नुहुन्छ तपाईँहरू खोज्नुहोस्, अलिक सुरक्षित ठाउँमा जग्गा खोज्नुहोस्। तपाईँहरूको यो जुन ढङ्गको एउटा सहकारीले अगाडिपट्टि बढाइराखेको छ, तपाईँहरूलाई एउटा घर बनाउन कति पैसा लाग्दो रहेछ त्यो हामी सपोर्ट गर्छौँ। मलाई यहाँ पस्ने बित्तिकै मेरो इन्ट्रेस्ट कस्तो पऱ्यो भने, दुधको कारोबार छ है, चुनौतीपूर्ण छ, यसलाई त्यति नै व्यवस्थापन पनि गर्नुपर्छ, किनभने यो सामान तपाईँहरूले उत्पादन गरेको त हामी खान्छौँ नि, पिपुलले खान्छन् नि। अर्को खुसी मलाई के लागिरहेछ, यत्तिकैमा चलाइराख्दाखेरि पनि भने, जो बनाउने कुरा त अघि हाम्रो महेन्द्र सरले भनिसक्नु भएको छ, त्यो प्राविधिक ज्ञान सिप, त्यसका औजारहरू राख्नुभयो अघि उहाँले, होइन त्यसको कस्ट इस्टिमेसन के रहेछ त्यो पनि हामीलाई बुझाइदिनु, हामी स्टडी गर्छौँ, यो वर्ष कति सक्छौँ, अर्को वर्ष कति सक्छौँ, हामी सपोर्ट गरिदिन्छौँ। किनभने यही हो हामीले खोजेको कुरा। अहिले कम्तीमा मेरो अवधिमा चाहिँ एउटा नमुना हामीले नभनिकन तपाईँहरू नमुना भइसक्नु भएको रहेछ, यो हो गर्ने। अब कुरा गर्ने दिन गए नि, अरूका तिता तिता आलोचना गर्ने दिन सकियो, अब गरेर खानुपर्छ। अघि भीमजीले चाहिँ स्वागत गर्दैखेरि भन्दै हुनुहुन्थ्यो, घुम्टो तानेर बस्ने दिदी बहिनीहरू अब घुम्टो उगारेर उत्पादनमा लाग्ने आन्दोलन पनि हो, यो उत्पादन पनि हो। जब जब हामी उत्पादन गर्छौँ यो बजारसँग जोडिहाल्छ, होइन अब अहिले नै आजै भोलिको कुरा त म गर्दिनँ, तर समग्र बर्दिवास नगरपालिकाले तपाईँहरूले गरेका सम्पूर्ण राम्रा उत्पादनहरूको चाहिँ त्यसको भ्यालु चेन्ज गर्दै हामी बजारीकरणसम्मको व्यवस्थापनमा छौँ। मेयर कृषि प्रोग्राम मार्फत हामी तपाईँहरूले उठाएका सबै प्रश्न हल गर्ने गरी नै हामीले काम सुरु गरेका छौँ। अब मुरतजीले राख्नुभयो अघि, मेयर साहेब पानी के खाने,
बालीमा के हाल्ने? तपाईँहरूको अल्छीको कारणले नपाओ तपाईँहरू, म ठोकेर भन्छु यहाँ, मेरो कुनै कमी छैन, मैले कमी गरेको छैन, म कमी गर्दिनँ। खाने पानीको ट्याङ्की बनेको कति वर्ष भयो मलाई जवाब चाहियो, मैले गत वर्ष पनि भनेको छु कि कहाँ हो कमी तपाईँहरूको, कहाँ हो त्यो भन्नु पर्यो मलाई। जहाँ जे जरुरी परेको छ ठामको ठाम मान्छे गइसकेपछि मैले पहल गर्नुपर्छ। म मेरा दुई तिन चरणका काम हुन्छ, एक समस्या लिएर जानु सम्बन्धित निकायलाई, म ठामको ठाम हल गर भनेर भनेको छु, दबाब दिएको छु। दुई, तत्कालै नहुने केही समय लाग्ने कामहरू छन्, समय माग्छु, कुन दिनभित्र सक्छ, मैले कमिटमेन्ट गराएर छोडेको छु। तेस्रो कुरा, कुनै योजनामा समावेश गर्नु पर्यो, त्यसको एउटा विधि र प्रक्रिया अवलम्बन गरेर मैले योजनामा पनि समावेश गरेँ। यो तिनवटा काम हो मैले अगाडिपट्टि गर्ने, होइन त्यसो गर्दा ट्याङ्की बनेको छ, पाइप आएको छ, ल्याइङ भएको छ, कहाँ हो समस्या? यो कारणले हामीले पानी खाएन। अब पानी नखाने चिन्ता तपाईँहरूको, तपाईँहरूलाई खाने पानीको समस्या छैन भन्ने नै बुझ्छु मैले। खाने पानीको समस्या हुनेले त यत्रो साधन स्रोत भइसकेपछि तपाईँको समितिले काम गरेन, वास आउट गर्नु, ल्याउनुहोस् निवेदन, ठामको ठाममा वास आउट गरिदिनु। तर काम गर्नु पऱ्यो नि, कुरा गरेर हुँदैन, काम गर्ने कुरा गरौँ। महिला दिदीबहिनीहरूलाई हेर्नुहोस् तपाईँहरूले कि पनिर उत्पादन गर्न थाल्नुभयो, त्यो चाहिँ तरुवा पकाउने हाम्रा दिदीबहिनीहरूले पनिर पकाएर खुवाउनु भयो आज हामी। यो गतिलाई बुझिदिनुहोस् तपाईँहरूले, कुरा गरेर हुँदैन, यहाँ काम गरौँ साथी हो, हातेमालो गरौँ, म सबैसँग मिलेर जानको लागि तयार छु। मैले बार बार भनेको छु कि यो ढङ्गले काम गरौँ, पशुपति नगर, किसान नगर, हात्ती लेक, डिजेल पुरा, त्यसपछि गएर चाहिँ माई स्थान, खयरमारा लगायतका एउटा पार्ट चाहिँ गौरीबासको, सबैलाई अहिले हामीले तरकारीको चाहिँ जोन निर्णय गरिसक्यौँ। अब त्यो जोन आइसकेपछि आउने धेरै कुरा छन् तपाईँहरू, तर तपाईँहरूको यो सपेता लाएर हुन्छ जोन? यो तरिकाले जोन बन्छ त? यो छलफल तपाईँहरू किन गर्नुहुन्न? अहिले मलाई अनिलजीले खेतमा लगेर भन्दै हुनुहुन्थ्यो, अब त इनार त सुक्छ, तपाईँहरू आजको दिनमा पनि मसँग इनार माग्दै हुनुहुन्छ, मैले रोकेको छु, म दिन्न भनेको छु। मलाई चाहियो 100 बिघा जग्गाको एउटा कमान एरिया तोकिदिनुहोस्, कहाँनिर बोरिङ गर्नुपर्छ, डिप बोरिङ गरिदिने हो, मोटर लगाइदिने हो, तपाईँहरूको भूमिका पनि त्यहाँ हुन्छ। आउनु भएको छ कहिले? म ठोकेर भन्दैछु तपाईँहरूलाई, लुकेर कुरा गर्दिनँ म। त्यसो गर्दाखेरि तपाईँहरूका पशुपति नगरमा पुराना बोर्डिङहरू चलाउनु नसकेर बसेको छ। मैले जलेश्वरबाट भूमिगतको चाहिँ डीलाई भनेर, त्यो भूमिगत नलकुप योजना छ नि सिँचाइको, डीलाई बोलाएर अहिले तपाईँहरूको फिल्डमा मान्छे खटाइराखेको छु। मैले कुन कुन बोर्डिङ चल्छ, कुन कुन बोर्डिङ चल्दैन, एउटा बोर्डिङमा खर्च कति लाग्छ, कति खर्च लाग्छ नगरपालिकाले खप्छ, तपाईँहरूको त्यहाँ पानी निकालेर देखाइदिने जिम्मा मेरो। अब मेयर साहब कोदालो लिएर आउनु, मेरो खेतमा पानी पुगेन भन्नुभयो भने तपाईँहरूको कुरा भन्नु, यहाँ तपाईँहरू लागिदिनुहोस्, मैले भन्ने अपिल गर्ने होइन, यहाँ लागिदिनुहोस्। अनि यहाँ चाहिँ मेरो अहिलेसम्मको रिडिङमा एउटा चाहिँ डिप वेल गऱ्यो भने कति इन्चीको गर्नुपर्छ, 12 इन्ची 10 इन्ची, त्यतिसम्मको गरिदिने जिम्मा मेरो यसै पालि। अर्को कुरा म गर्दिनँ तपाईँहरूसँग, यसै पानी गरौँ, रेकर्ड लिएर आउनुहोस् मसँग भनेको छु मैले। कुरा मात्रै गरेर हुन्छ चाहिँ? कुरा गर्नुभयो भने म सुन्नेवाला छैन। काम गर्नु, काम गर्नेलाई एकदमै प्रोत्साहित, त्यसो भएर यो तरकारी जोन पनि बनाउनु छ। त्यो सभ्यता किन रोक्या? त्यहाँ तरकारी फलाउनुपर्छ नि, त्यहाँ अरू उत्पादन गर्नुपर्छ नि, तपाईँहरूको बजारको व्यवस्थापन हामी गर्छौँ। उहाँहरूले कति राम्रो गर्नुभएको छ, जे जे वाइसी हेपरहरूले आएर बाटो त देखाइदिनु भयो, सहयोग त गर्नुभयो, अगाडि बढ्नुभयो। तपाईँहरूलाई एउटा कुरा थाहा छ, सारीको दोकान राख्ने विनोद चौधरी कति वर्षमा, 27-28 वर्षमा आज 28 देशमा उसका कम्पनी चाहिँ चलिराखेका छन्। यो यस्तो कुरा हो, सहकारी किन गर्नु पर्यो, सहकारी किन बनाउनु पर्यो? हामीले लक्ष्मीजीले एक्लै गर्न सक्नु भएन नि कुनै काम, होइन ताराजीले गर्ने भए एक्लै गर्नुहुन्थ्यो होला नि, हामी सबै मिल्नु पर्यो। त्यो मिल्ने भनेको हाम्रो पुँजी मिल्ने, श्रम मिल्ने, सबै कुरा एकट्ठा भएपछि तागतिलो हुनलाई हो नि, धेरै इन्कम गर्ने, त्यहाँबाट बोनस खाँदा खाँदै हामी पनि सप्रिने हो, संस्था पनि अगाडि बढाउने, भोलि रोजगारको केन्द्र बन्छ यो, रोजगार पाउँछन् मान्छेले, यसलाई विकास गर्दै लग्यो भने। म त मेयर कृषि कार्यक्रम मार्फत हरेक ओडामा एउटा उद्योग स्थापना गर्ने लक्ष्यसहित आइराखेको छु।
कृषिमा आधारित उद्योगहरू हामी गर्छौँ, होइन? मैले सिँचाइको कुरा बोलेँ, पुरानो बोर्डिङ चलाइ छाड्छु, चल्ने जति नचल्ने ठाउँमा किसानको जग्गालाई चाहिँ सिँचाइको ग्यारेन्टी गर्नको निमित्त जहाँ जे सम्भावना छ हामी त्यो गर्छौँ। हामीले खैरमारामा चाहिँ बोरिङ गऱ्यौँ, 15 लाख रुपियाँ डुबायौँ हामीले, त्यहाँ बोरिङमा पानी आएन। अहिले हामी माथिपट्टि गर्दीको ड्यामको एउटा स्टडी गरिराखेका छौँ, जहाँनिर हामी ड्याम बनाउँछौँ र त्यो ड्यामबाट सिङ्गो खैरमारा हामी सिँचाइ गरिदिन्छौँ। आजको विज्ञान र प्रविधिले हामीलाई जहाँ पुर्याएको छ त्यसलाई पक्रिन सक्नु पऱ्यो। यत्रो बाटो बनाएको छ, बाटोमा भैँसी बानिएको छ, यो कसले हेर्छ? मैले प्रश्न गरेको क्या यो कुरा, तपाईँहरूको बाटोको चाहिँ एमटिएमपी बनाउँदैछौँ हामी, मान्छे आउँछन्, तपाईँको बाटो 40 फिट कायम गरिएको छ, अब हामी डिपिआर गरिदिन्छौँ, पैसा भएपछि हामी कालोपत्रे सुरु गरिदिन्छौँ। यहाँको उत्पादन सम्बन्धित ठाउँमा लानलाई कति दुःख छ, म बाटैमा बसेर हाम्रा स्कुल पढ्ने छोरीहरूले साइकलको पछाडिपट्टि चाहिँ सब्जीका भारी बोकेर साइकल कुदाएर गएको मैले देखाएको छैन? तपाईँहरूले भनेपछि म बुझ्छु, त्यो कुरा होइन, मैले देखेको छु यो दुःख, म हल गर्ने दिशामा छु, तर जागृत तपाईँहरू भइदिनुहोस्। तपाईँहरूमा जागरण आएन भने जहाँ जहाँ जाग्छन् म त्यतै त्यतै लाग्छु, म धेरै कुरा गर्दिनँ यसमा। हजुर, तपाईँहरू चिया पसलमा बसेर गफ गर्दा पनि पोजिटिभ कुरा गर्नुहोस्, सकारात्मक ढङ्गले के गर्दा हुन्छ हो हाम्रो पशुपतिनगर के गर्दा सुध्रिन्छ भन्नु। एउटाको कुरा अर्कोले काटेको छ, अर्कोले अर्कोलाई खुइल्याएको छ, लगातार रूपमा यो उल्झनमा बसुन्जेल हामी नो केही गर्न सक्दैन। म ठोकेर भन्छु, तपाईँले 10 वर्ष अगाडिदेखि आफूलाई समीक्षा गर्नुभयो भने आज पनि गतिमा हुनुहुन्न तपाईँ, हामीहरू गतिमा जाउँ, अहिलेको समयले भनेको कुरा यो हो। त्यसो गर्दाखेरि अर्को सिँचाइको कुरा भने पशुपालनको जो कुरा राख्नु भएको छ, मलाई एकदम रुचि छ यो पशुपालन। पशुपालन व्यवस्थित नगरिकन कृषि प्रणाली नै सुधार हुँदैन। अहिले पनि हाम्रो अनिललाई सोध्यो भने उसले दादागार सुपर किलर के भन्छ भन्छ, भनिहाल्छ उसले, मलाई थाहा छ नि त्यो कुरा, बादल भन्छ के भन्छ, किनभने यो विषादीको जो कुरा छ यो डरलाग्दो छ, यति डरलाग्दो छ कि तपाईँहरू आफै मर्ने खेती लगाइराख्नु भएको छ, खाइराख्नु भएको छ, हामी सबै क्या, म पनि भने हो, म पनि त्यही खान्छु नि, प्रतिभा बस्छु, तरकारी किनेर ल्याऊ भन्नु, बजारमा गयो त्यही खाएँ। आज नेपालको स्वास्थ्यको तथ्याङ्क हेर्नुभयो भने डरलाग्दो ढङ्गले नसर्ने रोगहरूको प्रकोप बढेको छ, क्यान्सर, किडनी फेल, मोटो, प्रेसर, डायबिटिज, कति कति क्या, अरू मैले नाम नजानेका अरू कति कति, त्यो सबै हाम्रो उत्पादन प्रणालीमा चाहिँ जो आयो नि त्यो किन गरियो भन्दा धेरै पैसा लिन बेमौसममा चाहिँ उत्पादन गर्न, हामी त्यो सबै हल गर्छौँ मेयर कृषि कार्यक्रम मार्फत, त्यो त्यत्तिकै हामीले डिजाइन गरेका छैनौँ। त पशुको क्षेत्रमा चाहिँ जो जो पशु देखाउनु भयो, एउटा भैँसी चाहिँ मलाई अलिअलि मन पऱ्यो, सबै कोणबाट मन पऱ्यो भने राम्रो चिटिक्क भएकोलाई मैले राम्रो भन्दिनँ, उत्पादनशील वस्तु चाहियो नि हामीसँग। आज इन्डियाले चाहिँ एउटा भैँसीबाट प्रतिदिन 30 लिटर दुध उत्पादन गर्छ, अहिले धेरै दुध दिने भैँसी कति सुन्यो, 9 लिटर, त्यो पनि हो कि होइन, अलिअलि बढाएरै भन्छन् किसानहरूले, मलाई थाहा छ नि त, त्यो हो, त्यो लु ठिक छ भयो, मैले त्यहाँ कुनै अन्यथा छैन, तर 90,000-1,00,000 रुपियाँ तिर्नुहुन्छ भैँसीको दुध 6 लिटर भन्नुभयो नि, कहिले तिर्नुहुन्छ त्यो 90,000 साउँरो ब्याज, अनि के गरी उहाँले परिवार मेन्टेन गर्नुहुन्छ, यो तरिकाले हुँदैन। त्यसो भएर अस्ति उहाँ हाम्रो डाक्टर साहबलाई, उहाँ चाहिँ पशु क्षेत्रको हाम्रो नगरपालिकाको कर्मचारी हुनुहुन्छ, उहाँलाई लिएर म तररा गएँ, तररा गइसकेँ, म किन गएँ भन्दा बुल किन्न गएको, अब क्रसमेट हुन्छ म त्यति बेला कुरा गर्छु, हाम्रो महेन्द्र सर दुध हामी दिन्छ, यो कुनै मैले तपाईँहरूलाई उत्साहित पार्न कुरा गरे होइन, मेरो प्लानभित्रको कुरा गरे हो, यो हाम्रो नगरको प्लान हो यो, तर अब यहाँ भएन, म पोखरा जाँदैछु, पोखरामा पनि भेटिएन भने म हेपरको साथीहरूलाई यहाँ भेटिराख्दाखेरि एउटा ठिक कुरा भनिराख्छु, यदि राम्रो फर्म इन्डियाको नदी जहाँबाट दुर्बिनमा हामीले त्यो प्लान्टको खाना ल्याउन सक्छौँ, त्यस्तो खालको चाहिँ फर्महरूमा त्यो खालका चाहिँ फुलहरू छन् भने त्यो पनि हामीलाई सूचना गरिदिनु, किनभने म 8-10 वटा बुल ल्याउँछु, ऊ त्यो भैँसी हेर्नु त, त्यो कसको मलाई थाहा छैन, यो खालको पशु पालेर मान्छेलाई फाइदा हुँदैन, यस्ता भैँसी सबै काट्न पठाइदिनुपर्छ, त राम्रा खालका भैँसी छाकमा 8 लिटर 10 लिटर दुध दिने खालका भैँसी किसानले दुईवटा मात्रै पाले भइगयो नि, खेतमा सबै त लाउने होइन, अब घाँस लाउनुहोस्,
त्यो सभ्यताले केही दिनेवाला छैन, अब यो बिग्रेको भयो घाँडो तपाईँहरू सबैलाई, अब गर्नु के हुन्छ? एक त त्यो त्यसको उत्पादन तपाईँले जोड्नु भएको छ, अर्को समस्या कहाँ छ किसानसँग भने एउटा आलीमा राम्रो गहुँ फल्छ, उसले गहुँ फलाउनु सक्दैन, उसले के गर्छ आलीको भित्तै भित्त सभ्यता ल्याएर लगाइदिन्छ, त्यो त्यो रिसिपी छ त्यहाँ। फलफुल खेती लाउनुहोस्, कहाँ लाउने हो एउटा एरिया मिलाएर लाउनुहोस् गाउँ सल्लाह गरेर। आज जङ्गली जनावर आएर जुन खालको प्रकोप मचाएको छ नि, यो हाम्रो पनि अव्यवस्थापन हो, यो कुरा बुझ्नुपर्छ कि। त्यसो गर्दा उत्पादन क्षेत्रमा बिरुवा लाएर हुँदैन। अब उत्पादन गर्ने हो भने तपाईँहरूलाई कतिवटा डिप बोर्डिङ चाहिन्छ, किसानको पार्ट म छुट्याइदिन्छु यति तपाईँहरूले गर्नुपर्छ, बाँकी गर्ने काम हामी गर्छौँ। सामान्य ढङ्गले सोचिएको छैन, किसानको जीवन स्तर उकास्ने ढङ्गले नै मेयर कृषि कार्यक्रमको चाहिँ हामीले डिजाइन गरे हो, तर यहाँ मान्छेले केही पाएन भन्ने त भयो नि। तेरो नाम मात्रैको मेयर कृषि कार्यक्रम हुने भयो भने त्यो बन्दैन, तपाईँहरू लाग्दिनुहोस्, फाइदा लिनुहोस् त्यसबाट। 3,000 मेट्रिक टनको हामीले कोल्ड स्टोर बनाउँदैछौँ, त्यहाँ अरू थुप्रै प्रोग्रामहरू त्योभित्र गर्दैछौँ। आज तपाईँहरू यहाँ बसेर कुरा गरिराख्नु भएको छ, जापान त्यसपछि मलेसिया त्यसपछि तपाईँको अस्ट्रेलिया त्यसपछि फ्रान्सबाट एनआरएनहरू आएर चाहिँ मलाई भेटिसक्नुभयो। हामीलाई अलिकति उत्पादनको क्षेत्र दिनु पऱ्यो मेयर साहब, यहाँ तपाईँको प्रोग्रामले चाहिँ हामीले उही पढ्यौँ, त्यसोपछि हामी त्यहाँ आयौँ भनेर मलाई भेट्नु भएको छ। पिएचडी गरेका हाम्रा चाहिँ विद्यार्थीहरूको टिम आएर चाहिँ मेयर साहब एउटा प्लट हामीलाई पनि दिनु पऱ्यो, हामी उत्पादन गर्छौँ भन्न थाल्नु भएको छ। त्यति मात्रै छैन, अहिले हामी 2 नम्बर प्रदेशकै चाहिँ आयुर्वेदको सबैभन्दा ठुलो अनुसन्धान केन्द्र बनाउँदैछौँ, यसलाई आउने 10 वर्षभित्र किसानले अब सपेता होइन जडीबुटी खेती गर्नु पऱ्यो। हामी प्रशोधन केन्द्र पनि स्थापना गर्छौँ, परिवर्तन गर्न आजको भोलि सम्भव छैन। हामीले कसरी प्लानिङ गरेका छौँ भन्ने कुरामा तपाईँहरू सलल निर्विवादित ढङ्गले अगाडिपट्टि बढ्नुभयो भने तपाईँहरूको जीवनमा नयाँ दिन आउँछ। होइन भने समितिको अध्यक्ष र सचिवलाई मौका लिएर आउनुहोस्, मैले तपाईँलाई जिम्मा दिएँ। को को हुनुहुन्छ? जनताको काम गर्छु भन्ने चाहिँ समितिहरूले काम नगरेर बखेडा गर्न पाइँदैन, पानी खुवाउनुपर्छ जनतालाई जोसुकै होस्। अब मेरो चाहिँ एकदम हटलाइन सर्भिस सुरु भयो।